गत असोज महिनामा तीन दिनसम्म परेको अविरल वर्षासँगै त्रिशुली नदीमा आएको बाढीले क्षति पुर्याएको झोलङ्गे पुलहरूको पुनः मर्मतसहित निर्माण कार्य सुरु गरेको छ। विशेष गरी त्रिशुली नदीपारीका बस्तीलाई धादिङको पृथ्वी राजमार्गसँग जोड्नका लागि भत्किएका झोलङ्गे पुलहरूको पुनर्निर्माण कार्य सुरु गरेको हो। धादिङ र गोर्खा जिल्लालाई सहजै सडक सञ्जालसँग जोड्नका लागि निर्माण गरेको यस्ता झोलङ्गे पुलहरू भत्किँदा विशेष गरी गोर्खाको गण्डकी गाउँपालिकाका सयौं घर परिवारका हजारौं मानिसहरूले त्रिशुली नदी वारपारमा निकै शास्ति खेप्नु परेको छ। अहिले गोर्खाको गण्डकी गाउँपालिका स्थित धावडी घाट र धादिङको बेनघाट रोराङ गाउँपालिका स्थित त्रिशुली नदी तर्नका लागि धावडी घाटमा भत्किएको पुल निर्माण कार्य सुरु गरेको हो। गण्डकी गाउँपालिकाकै भुम्लीचोक र धादिङको बेनीघाट रोराङ गाउँपालिकाको तिक्राङ खानीमा भने मर्मतसहित बाँस राखेर मानिसहरू वारपार गर्न मिल्ने बनाइसकेको छ। तर सो क्षेत्रका स्थानीयले भने झोलङ्गे पुल वर्षै पछि मर्मत मात्र होइन नयाँ निर्माण गरिदिनुपर्ने माग गरेका छन्। यसो त पक्की मोटरेबल पुल निर्माणको माग समेत सो क्षेत्रका स्थानीयको रहेको छ। हरेक वर्ष वर्षाको समयमा सो पुललाई नदीमा आएको बाढीले क्षति पुर्याउने गरेको भन्दै सरकारले पटक पटक पक्की मोटरेबल पुल निर्माणको आश्वासन मात्रै दिने गरेको गुनासो स्थानीयले गरेका छन्। निर्वाचनका बेला त गण्डकी गाउँपालिकाको सो स्थानमा पक्की मोटरेबल पुल निर्माण प्रमुख एजेन्डा बनाउँदै विभिन्न राजनैतिक दलका नेताहरूले सो क्षेत्रका स्थानीयसँग मत माग्ने गरेको बताउँदै निर्वाचनपछि त राजनीतिक दलका नेता फर्केर समेत नआउने स्थानीयको दुखेसो छ। अब यतिको नर्मल गर्दाखेरि पटक पटक जनताहरूले यहाँ करिब 4700 घर धुरीले अब समस्या भोग्नु परेको कारणले गर्दाखेरि अब नयाँ पुल चाहिँ अलि उचाइको पुल निर्माण गर्न पाए राम्रो हुन्थ्यो भन्ने हामी यहाँ जनताको माग। यहाँबाट दैनिक करिब करिब अब यस क्षेत्रको धेरै बासिन्दाहरू चाहिँ पुल मुख्य यो गन्जाई गाउँपालिकाको पुरानो नाका पुरानो घाट भएको कारणले गर्दाखेरि आज धेरै अब चाप हुने ठाउँ हो। अहिले सो झोलङ्गे पुल डोलीडारको सहयोगमा 10 लाख लगानी गरी मर्मत कार्य गरिरहेको छ भने सो रकमले लट्ठा सोझो बनाई बाँस राखेर पुलबाट मानिसहरू वारपार गर्न अस्थायी रूपमा मर्मत गर्न लागेको जनाइएको छ। पुल मर्मत गर्न करिब 1 करोड भन्दा धेरै रकम लाग्ने अनुमान प्राविधिकहरूको छ। सो क्षेत्रमा मात्रै करिब 4700 घर परिवारका मानिसहरूको बसोबास रहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धवाडीघाट, गोर्खा।